प्रारम्भिक छानबिन र स्क्रिनिङबाट फर्स्युट भएका 27,714 उजुरीहरूमध्ये 932 वटा उजुरीमा विस्तृत अनुसन्धान गरिएको छ। 13,500 उजुरीहरू तामेली गरिएको, 496 उजुरी उपर सम्बन्धित निकायहरूलाई सुझाव दिएर तामेली गरिएको र 12,786 उजुरी उपर कानुन बमोजिम अन्य आवश्यक कारवाहीको लागि लेखी पठाइएको छ। प्रारम्भिक छानबिनको क्रममा रहेका 8,472 उजुरी आर्थिक वर्ष 2080-81 को लागि सरेर आएका छन्। आर्थिक वर्ष 2080-81 मा 1,050 वटा फाइलहरूमा विस्तृत अनुसन्धान सम्पन्न भई आयोगमा पेश भएको छ, जसमा आयोगबाट 86 वटा बैठक बसेर 201 वटा फाइलको मुद्दा दायर गर्ने निर्णय सहित विभिन्न विषयहरूमा 1,294 वटा निर्णयहरू आयोगबाट भएका छन्। आर्थिक वर्ष 2080-81 मा अदालतमा दर्ता भएका, विशेष अदालतमा दर्ता भएका 201 वटा आरोप पत्रहरूमध्ये सबैभन्दा धेरै आरोप पत्र गैर कानुनी लाभ हानिसँग सम्बन्धित रहेका 58 वटा छन्। त्यसै गरी घुस रिश्वतसँग सम्बन्धित 48 वटा, झुटा नक्कली शैक्षिक योग्यताको प्रमाणपत्रसँग सम्बन्धित 34 वटा, सार्वजनिक सम्पत्तिको हानि नोक्सानीसँग सम्बन्धित 33 वटा, राजस्व चुहावटसँग सम्बन्धित 13 वटा, गैर कानुनी सम्पत्ति आर्जनसँग सम्बन्धित 11 वटा र अन्य विषयका 4 वटा मुद्दा विशेष अदालतमा दर्ता गरिएको छ। यसै गरी 201 वटा आरोप पत्रहरूमा कुल 1,545 जना प्रतिवादीहरू रहेका छन्, जसमा राष्ट्र सेवा कर्मचारीहरू 520 जना, निर्वाचित जनप्रतिनिधिहरू 106, मनोनित पदाधिकारी 148 जना, राजनीतिक नियुक्ति भएका 32 जना, लेखापढी व्यवसायी, बिचौलिया, सङ्घ संस्था र अन्य व्यक्तिहरू 739 जना रहेका छन्। राष्ट्र सेवक कर्मचारी 520 मध्ये विशिष्ट श्रेणी 6, सहसचिव वा सोसर 30, उपसचिव वा सोसर 82 र शाखा अधिकृत वा सोसर 202 र सहायक स्तरका 200 कर्मचारीहरू रहेका छन्। घुस रिश्वतसँग सम्बन्धित सार्वजनिक सम्पत्तिको हानि नोक्सानी, दुरुपयोग, गैर कानुनी सार्वजनिक जग्गा व्यक्ति विशेषको नाममा दर्ता गर्ने, सार्वजनिक तथा खरिद तथा निर्माणका काममा बदनियत राखेर व्यक्तिगत लाभ लिने, नेपाल सरकारलाई हानि पुर्याउने, गैर कानुनी रूपमा सवारी चालक अनुमति पत्र जारी गर्ने, गलत लिखत प्रतिवेदन बनाउने, परीक्षाको परिणाम फेरबदल गर्ने, गैर कानुनी सम्पत्ति आर्जन गर्ने, राजस्व चुहावट हिनामिना गर्ने जस्ता मुख्य भ्रष्टाचारजन्य प्रवृत्तिहरू देखिएका छन्। आयोगले उजुरी उपर अनुसन्धान छानबिन गर्ने बाहेक भ्रष्टाचार जन्य क्रियाकलाप रोक्न र सुशासन प्रवर्धन गर्नको लागि निरोधात्मक र प्रवर्धनात्मक कार्यहरू सञ्चालन गर्ने गरेको छ। निरोधात्मक कार्यतर्फ खास गरी सरकारी कार्यालयहरूको कार्य सरलीकरण, सूचना प्रविधिको प्रयोग गरी अभिलेख व्यवस्थापन गर्ने एवं सेवा प्रवाहमा सुधार गर्ने जस्ता सुझावहरू लेखी पठाइएको छ। आयोगमा सूचना प्रविधियुक्त कार्य वातावरण सिर्जना गर्ने र कार्यविधिहरू परिष्कृत र परिमार्जन गर्ने कार्यहरू भएको छ। आर्थिक वर्ष 2080-81 को अवधिमा भ्रष्टाचार नियन्त्रण तथा प्रवर्धन सम्बन्धमा आयोगबाट 53 जिल्लाहरूमा सञ्चालन गरिएको 118 सामुदायिक शिक्षा कार्यक्रममा विद्यार्थी तथा शिक्षकहरू 10,943 जनाको सहभागिता रहेको, त्यसै गरी भ्रष्टाचार नियन्त्रण तथा प्रवर्धन सम्बन्धमा 7 वटा प्रदेशहरूमा सञ्चालन गरिएको अन्तर्क्रिया कार्यक्रममा 1,767 जना निर्वाचित तथा मनोनित पदाधिकारी र कर्मचारीहरूको सहभागिता रहेको र जिल्ला एवं पालिका स्तरमा सञ्चालित अन्तर्क्रिया कार्यक्रमहरूमा 25,433 जनाको सहभागिता रहेको थियो। यसै गरी आयोग र नेपाल टेलिभिजनको सहकार्यमा सुशासन सवाल कार्यक्रमको 27 भाग पाक्षिक रूपमा नेपाल टेलिभिजनबाट प्रसारण भएको छ। उक्त कार्यक्रमबाट भ्रष्टाचार नियन्त्रण र सुशासन प्रवर्धनका सम्बन्धमा नागरिकको भूमिका र कर्तव्यका साथै आयोगबाट सम्पादन भएका काम कारवाहीको सम्बन्धमा सूचना, जानकारी र सन्देश प्रवाह गरिएको छ।